श्री महामती कहे ब्रह्म सृष्टि को माया में खेल की कहे, अब आगे की कहूँ ये जो बीतक भई, ये जो बीतक भई। प्रकरण 19 सुरु। तीन सृष्टि कही बेदने, तीनों कही फिर कान, और तीनों बानी साधों में ताकि संयों पे पहचान, ताकि संयों पे पहचान। तीन सृष्टि कही बेदने, सच्चिदानंद धाम धनी की जय। लालदास जी महाराज की जय। बीतक साहेब की जय। विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सबै बीतकका रसिक आत्माहरू, भावुक श्रोताहरू सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्दै सबैलाई आजको क्लासमा म हार्दिक स्वागत गर्छु। प्रणाम। लालदासजी महाराज कृत बीतकका चौपाईहरूको हामी चिन्तन गरिरहेका छौँ। आजसम्म हामी 858वटा चौपाईको चिन्तन पुरा गरिसकेका छौँ। प्रसङ्ग हाम्रो 1722मा पुगेको छ। बीतकलाई घटनाक्रम अनुसार चिन्तन गर्दाखेरि सजिलो हुन्छ। मितिको आधारमा हामीले अघिल्लो प्रकरणमा जुनागढ प्रसङ्गलाई सुनिरहेका थियौँ। जुनागढमा कान्छी भाइद्वारा एकजना सेठको सेवा भइरहेको थियो। हरिजी व्यास नाम गरेका सेठजी, उहाँलाई महामती प्राणनाथजी महाराजले तारतम ज्ञान सुनाउनुहुन्छ। जीव सृष्टिमा तारतम छचल्केर पहिलोपटक पुगेको प्रमाण पनि उहाँ नै हो। त्यो प्रसङ्गलाई हामी चिन्तन गरिरहेका थियौँ। त्यस पछाडि आफ्नो राज्यमा सङ्कट आएको देख्नुभयो। सुन्दर साथहरूको जमातमा सङ्कट आएको देख्नुभयो। आफ्नो देशका जनताहरूको दुःख कष्टलाई निवृत्त गर्नको लागि, आफ्ना प्रजाहरूलाई बचाउनको लागि, धर्मको रक्षा गर्नको लागि, सुन्दर साथको रक्षा गर्नको लागि मन्त्रीपद सम्हाल्नुहुन्छ। विशेष कारणवश उहाँलाई बन्दी बनाइन्छ, बन्धकमा राखिन्छ। अहमदाबाद 1 वर्षसम्म बस्नुहुन्छ। त्यस पछाडि मायालाई पूर्ण ढङ्गबाट परित्याग गरेर अब राज्यको कार्य गर्छु, धर्मको कार्य गर्छु भनेर पानी सङ्कल्प गर्नुहुन्छ र अहमदाबादबाट नाउको यात्रा गरेर उहाँ दिपबन्दर पुग्नु भएको छ। यो प्रसङ्ग हामी चिन्तन गरिरहेका छौँ र त्यो प्रसङ्गलाई सुरु गर्नुभन्दा अगाडि यहाँ लालदासजी महाराजले एउटा प्रकरण राख्नु भएको छ। 15वटा चौपाईको प्रकरण छ, तीन सृष्टि भनेर। यो तीन सृष्टिको कुरा कहाँबाट आयो त भन्दाखेरि हरिजी व्यासजीको जागनीबाटै यो तीन सृष्टि भन्ने विषय उठेको हो। किनभने मैले अघिल्लो क्लासमा पनि जानकारी गराइसकेको थिएँ कि हरिजी व्यास उत्तम जीव हुनुहुन्थ्यो र उहाँलाई तारतम ज्ञान सम्झाइयो। उहाँलाई तारतम मन्त्रद्वारा जागनी गरिएन। जति अङ्कुर थियो त्यति नै मिल्यो भन्ने प्रसङ्ग हामी चिन्तन गरिरहँदाखेरि त्यहाँ जीव सृष्टिको कुरा आएको थियो। अनि ईश्वरी सृष्टिको कुरा, ब्रह्म सृष्टिको कुरा पनि त्यो सँगसँगै जोडिने भएकोले गर्दाखेरि यो तीन सृष्टिको विषयमा यहाँ चिन्तन गराउनु भएको छ लालदासजी महाराजले। र कसरी चिन्तन गराउनु भएको छ त्यो चौपाई स्वयंले वर्णन गर्नेछ। आउनुहोस् हामी चौपाईको आधारमा यो विषयवस्तुलाई चिन्तन गर्दै अगाडि बढौँ। 1 नम्बरमा तीन सृष्टि कही वेदने। वेदले 3वटा सृष्टि भनेको छ। हामी सबैलाई थाहा पनि छ 3 प्रकारको सृष्टि के हो भनेर। एउटा बद्ध छ, अर्को मुमुक्षु छ, अर्को मुक्त छ। यस प्रकारले वर्णन गरेको छ, बद्ध जीव, मुमुक्ष र मुक्त भनेर। तीन सृष्टि कही वेदने।
सृष्टि 3 प्रकारको छ। यो वेदले भनेको कुरा हो। हामीलाई लाग्न सक्छ सृष्टि एउटै प्रकारको होला। मान्छेले भन्ने गरेको छन् आत्मा सबैको एउटै हुन्छ भनेर। समष्टिगत रूपमा हेर्ने हो भने हो पनि आत्मा भनेको एउटा ब्रह्मको शक्ति हो। यद्यपि यसमा पनि भेद छ। 3 प्रकारको सृष्टि जस्तो एउटा उदाहरण दिएर तपाईलाई म सम्झाउँछु। हामी धान खेती गर्छौं भने त्यहाँ धान मात्रै आएको हुँदैन, त्यहाँ सामा पनि हुन्छ, झारहरू हुन्छ, गन्दै झार हुन्छ, हलले झार हुन्छ, विभिन्न कुराहरू त्यहाँनेरि हुन्छन्। हो त्यस्तै गरी ब्रह्म सृष्टि सँगसँगै अर्को एउटा जमात पनि आएको छ यस संसारमा। पिया भेज मलाइक रखोपा रोह कारण। ब्रह्म सृष्टिहरूको सुरक्षा गर्नको लागि ईश्वरी सृष्टि पनि संसारमा आएको छ र ती बाहेक अन्य सबै जीव सृष्टि हुन्। वास्तवमा सबैभन्दा पहिले त जीव सृष्टिहरू नै बने। ब्रह्म सृष्टिको त एउटा सुरताको आधारमा त्यो जीवको नाम ब्रह्म सृष्टि भएको हो। नारायणले एकोहम बहुश्याम भने पछाडि जति पनि सृष्टि भए ती सम्पूर्ण जीवहरू हुन्। तर सबै जीवहरू एउटै योग्यताको एउटै क्षमताको हुँदैनन्। जसरी क्लासमा सबै विद्यार्थी एउटै क्षमताका हुँदैनन्, त्यो जीवमा पनि कुनै जीव भक्ति गर्ने हुन्छ, साधना गर्ने हुन्छ र जुन जीवले साधना गरेर आफूलाई पवित्र बनाउँदै बनाउँदै अत्यन्तै उत्तम जीव भएको छ, त्यो जीवमा जब पात्रता तयार हुन्छ तब ब्रह्म सृष्टिको सुरता आविर्भाव हुन्छ त्यसमा। त्यस पछाडि त्यो जीवलाई नै ब्रह्म सृष्टि भन्न थालिन्छ। र ईश्वरी सृष्टिले जसलाई अधिष्ठान गरेको छ जीव, त्यसलाई ईश्वरी सृष्टि भनिन्छ। बाँकी सबै जीव सृष्टि हुन्। यो विषयमा व्यापक चर्चाहरू हामीले सुनेका छौं, पढेका छौं। यो कुरा यहाँ पनि आयो 3 सृष्टिकै वेदने। र यो 3 सृष्टिहरू क्रमशः उत्तम, मध्यम र सामान्य दर्जाको हुन्छ। आफ्नो आफ्नो स्तर हुन्छ त्यो 3वटाको। एउटा उदाहरणद्वारा तपाईलाई म सम्झाउँछु यो 3 सृष्टिको कुरा। एउटा राजाको राजकुमार रहेछ। राजाको पुत्र राजकुमार एउटा, अर्को मन्त्रीको पुत्र रहेछ, अनि अर्को ताउरेको पुत्र रहेछ। ती 3 जना एक ठाउँ खेल्दै थिए र ती 3 जनाले एउटा गल्ती गरेछन्। कुनै एउटा गल्ती गरे र त्यो 3 जनाको पिताहरूलाई थाहा भयो। एउटा छ दाउरेको छोरा, अर्को छ मन्त्रीको छोरा, अनि अर्को छ राजाको छोरा। अब कारबाही त गर्नु पर्यो। कारबाही गर्दाखेरि त्यो दाउरेको छोरा छ, बाउले उसलाई भक्कु पिटेछ, तैँले किन गल्ती गरिस् भनेर। मन्त्रीले गाली गर्यो। राजाले आफ्नो जो राजकुमारको अगाडि गएर मुसुक्क मुस्कुराउनु भएछ। भोलिपल्ट त त्यो दाउरेको छोरा त अर्को ठाउँमा चोरी गर्न जाँदै रहेछ। मन्त्रीको छोरा क्याम्पस गएछ। राजाको छोरा त्यो राजकुमार त पुरा डिप्रेसनमा परेर एकदम केही नखाइकन केही नपिकन बसेछ। हेर्नुहोस् त दर्जा अनुसार फरक पर्यो कि परेन। त्यो दाउरेको छोरालाई त बाउले पिटेको थियो किन चोरी गरिस् भनेर,
तर त्यो पीडता पनि लागेन। भोलिपल्ट ऊ चोरी गर्न गइहाल्यो, उसको आदत सुध्रेन। मन्त्रीको छोराले सम्झाएको थियो, ऊ भोलिपल्ट चोरी गर्न गएन, क्याम्पस गयो। राजाको छोरा राजकुमारलाई त्यसले यस्तो चोट पर्यो, राजाले त न गाली गरेको हो न पिटेको हो, मुस्कुराएको मात्रै हो अनुहारमा हेरेर एकचोटि आँखा जुदाएर। तर त्यो एउटा सङ्केतले त्यो राजकुमारको मनमा, ओहो म त मेरो पिताजीको नजरबाट कति गिरिन्छु मैले चोरी गरेर भन्ने खालको अनुभूति भयो उसलाई। त्यसकारणले गर्दाखेरि तीनवटा आफ्नो आफ्नो एउटा दर्जा छन्। महामती प्रणजी महाराजले प्रकटवाणीमा बडा सुन्दर ढङ्गबाट सम्झाउनु भएको छ। पट टालो आडा अन्तर तेज तारतम करूं, तेज तारतम करूं प्रकाश। के गरे त्यो चौपाई? पट टालो आडा अन्तर, एउटा चौपाई छ कि छैन? हो, यसमा तीनवटा दर्जा छ। यो तारतम ज्ञान भनेको कसैको लागि थोरै मात्रै हो, कसैको लागि अलिक धेरै हो, कसैको लागि धेरै हो। मतलब आफ्नो आफ्नो दर्जा अनुसार उनले लिन्छन्। ब्रह्म सृष्टिले तेज दर्जाले लिन्छन् तारतम ज्ञानलाई, अनि ईश्वरीले ज्योतिको दर्जाबाट लिन्छ, जीव सृष्टिले प्रकाशको दर्जाबाट लिन्छन्। यी विषयमा काफी चिन्तन भएका छन्। तपाईलाई मैले एकचोटि याद दिलाएँ। तीन सृष्टि कही वेदने, तीनों कही फिरकान। अब हेर्नुहोस्, एक नम्बरमा आउनुहोस् फेरि। तीन सृष्टि कही वेदने, वेदले तीन सृष्टि भनेको छ। तीनों कही फिरकान, तीनवटै भनेर फिरकान भनेको कतै परम्परामा पनि भनिएको छ। फिरकान भनेको कतै परम्परा। और तीनों बानी साधौ में, और तीनों भनेको तीनवटा नै बानी साधौ में, साधुको बाणीमा पनि भनिएको छ। यानी कि तीन सृष्टिको कुरा जहीँ पनि गरेको छ, वेदमा पनि छ, कतेबमा पनि छ, सन्त बाणीमा पनि छ। अब यो तीन सृष्टिको पहिचान गर्ने कसले भन्दा, ताकि संयौं पे पहचान। ताकि भनेको यो तीन सृष्टिको, संयौं पे भनेको ब्रह्म सृष्टिद्वारा पहिचान हुन्छ। 2 नम्बरमा जाउँ। एक जीव ईश्वरी ब्रह्म की। अब तीनवटा सृष्टि कुन कुन हुन् त भन्दा, एक जीव एउटा जीव सृष्टि, ईश्वरी अर्को ईश्वरी सृष्टि, अर्को ब्रह्म की ब्रह्म सृष्टि। तीनवटा सृष्टि, तीनों के जुदे जुदे मुकाम। यी तीनैवटा सृष्टिको अलग अलग धाम छन्। मुकाम भनेको धाम, गन्तव्य। अब यसलाई यता कतेबको भाषामा के भनिएको रहेछ, आम खास खासल खास भनिएको रहेछ। एउटा छ आम, अर्को खास, अर्को खासल खास। आम भनेको जीव सृष्टि, खास भनेको ईश्वरी, खासल खास भनेको ब्रह्म सृष्टि। कहीं बीच निज धाम। त्यो मध्ये यो खासल खास जो ब्रह्म सृष्टि छ, वो चाहिँ निज धामको भनेर भनिएको रहेछ। यानी कि ब्रह्म सृष्टि। 3 नम्बरमा, सृष्टि ब्रह्म की साथ है। ब्रह्म सृष्टि ब्रह्मको साथी हो। साथ है भनेको साथैमा बस्छ। ब्रह्म सृष्टि ब्रह्मको साथैमा रहन्छन्। परिक्रमा ग्रन्थमा पनि भन्नुभयो,
ब्रह्म सृष्टि ब्रह्म एक अङ्ग ए सदा आनन्द। यी ब्रह्म सृष्टि र ब्रह्म यानि कि परब्रह्म भनेको एउटै हुन्। जस्तो मोती र ज्योति जस्तै हो, फुल र सुगन्ध जस्तै हुन्, यिनीहरूको एउटै अस्तित्व छ। ब्रह्म सृष्टि ब्रह्मको साथमै रहन्छन्। जाए मोहम्मदे दिए पैगाम, जाए जसलाई मोहम्मदे मोहम्मद साहेबले दिया पैगाम, पैगाम यानि कि सन्देश दिनुभएको छ, सन्देश दिनुभयो। कसलाई? यी ब्रह्म सृष्टिलाई। कहिले? 1000 वर्ष अगाडि आएर। ल्याए कुञ्जे ईसा रुह अल्लाह, ल्याए कुञ्जी, कुञ्जी ल्याउनु भयो। ईसा, ईसा बराबर सद्गुरु महाराज, ईसा रुह अल्लाह बराबर सद्गुरु महाराज। त्यो कुञ्जी ल्याएर के गर्नुभयो? दैसो हात इमाम, इमामको हातमा दिनुभयो। रोशनी किल्लिँदै हमको यौं कर किया हुकुम, खोल दरवाजा पार कि इत बुलाइ लिजो सृष्टि ब्रह्म। रोशनी किल्ली ल्याउनु भयो सद्गुरुले र इमाम प्रणजी महाराजलाई तिमी पारको दरवाजा खोल यसले भनेर दिनुभयो। 4 नम्बरमा करे विजय अभिनन्द जाहेर, बुद्ध जागृत अवतार। करे गर्नुभयो, विजय अभिनन्द जाहेर, विजय अभिनन्द प्राण्यजी महाराजले, जाहेर भनेको प्रकट, विजय अभिनन्दन प्राण्यजी महाराजले जाहेर गर्नुभयो। उहाँको हुनुहुन्छ बुद्ध जागृत अवतार, जागृत बुद्धिको अवतार हुनुहुन्छ। संसारमा बुद्ध अवतारको कुरा थुप्रै गरिएको छ, तर बुद्ध एउटा व्यक्ति विशेषको नाम नभएर जागृत बुद्धि जसले लिएर आयो उसलाई नै बुद्ध अवतार भनिएको छ। त्यसैले जागृत बुद्धिको अवतार विजया विनन्दले जाहेर गर्नुभयो। के जाहेर गर्नुभयो? ब्रह्म र ब्रह्म सृष्टिलाई जाहेर गर्नुभयो यो संसारमा। प्रेम नाम दुनिया मिने सो ब्रह्म सृष्टि ल्याई त, परम धामको ब्रह्म लीला जाहेर गर्नुभयो संसारमा। कलंक मेट निष्कलंक करे, कलंक मेट, कलंक मेटाएर निष्कलंक करे, निष्कलंक गर्नुभयो। अखण्ड किया संसार, अनि संसारलाई अखण्ड बनाउनु भयो। कसले? इमामले, विजय अभिनन्द बुद्धजीले। अब संसारमा कलंक, के कलंक भन्दाखेरि अब्रह्मलाई नै ब्रह्म मान्ने एउटा कलंक छ, त्यसलाई मेटाएर ब्रह्मलाई नै ब्रह्म मान्नुपर्छ भनेर सिकाउनु भयो। कलंक भनेको अब्रह्मलाई ब्रह्म मान्नु, अधामलाई धाम मान्नु, वास्तवमा त्यो नै कलंक हो। अब ब्रह्मको हो र पूर्ण ब्रह्मको धाम कहाँ हो, यसलाई विवेचन गराउनु भयो यो स्वरूपले। सुख शीतल गरौँ संसार भनिन्छ नि, संसारमा सुख प्रदान गरौँ अनि शीतलता पनि प्रदान गरौँ। त आजसम्म संसारमा सुखै थिएन त भन्दाखेरि सुख त थियो तर शीतलता थिएन। अखण्ड मुक्तिको आशा सबैले गरेका थिए
पाएको कसैले थिएनन्। त्यसैले सुख पनि दिने, शीतलता पनि दिने, सुख मुक्ति पनि दिने, शीतलता अखण्ड मुक्ति पनि दिने। सुख दिनु भनेको मुक्ति मात्रै हो, शीतलता सहितको सुख दिनु भनेको चाहिँ अखण्ड मुक्ति हो। सुख थियो भन्नुको मतलब मुक्ति थियो अहिलेसम्म। स्वर्गमा पनि छ मुक्ति, वैकुण्ठमा पनि मुक्ति छ, अन्य धाममा पनि मुक्ति छ। तर त्यो सुख मात्रै हो, किनकि अविनाशी त्यो होइन। तर शीतलता पनि दिनु भन्नुको मतलब अखण्ड मुक्ति दिनु। अहिलेसम्म जुन ठाउँ मुक्तिको लागि मानिँदै थियो त्यसलाई नश्वर देखाइदिएर परब्रह्मको धाममा नै अखण्ड मुक्ति छ भन्ने तत्त्वलाई अगाडि सार्नुभयो यो स्वरूपले र निष्कलङ्क बनाउनु भयो, कलङ्क मेटाइदिनु भयो। अखण्ड किया संसार, संसारलाई अखण्ड गर्नुभयो। संसारलाई अखण्ड गर्नु भनेको के हो? संसार भनेको के हो त्यसमा आउँ पहिले त। संसार भनेको पञ्चतत्व हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यसलाई संसार भनिन्छ। यी चीजहरू शरीर हुन्छन्। यो ब्रह्माण्ड पनि पञ्चतत्त्वले बनेको छ, हाम्रो पिण्ड पनि पञ्चतत्त्वले बनेको छ। यथा पिण्डे तथा ब्रह्माण्डे हो। यी पञ्चतत्त्वहरू पनि नाशवन्त हुन् स्वाभाविक रूपमा, तर यिनीहरूलाई पनि अविनाशी स्थान दिनुभयो भनेपछि यी पञ्चतत्त्वलाई कहाँनिर मुक्ति दिनुभयो त भन्दाखेरि प्रणव ब्रह्ममा मुक्ति दिनुभयो, अव्याकृतको स्थूलमा। पृथ्वी, जल, अग्नि, वायु, आकाशलाई क्रमशः शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, शुद्ध महाकारण र निर्मल चेतनमा मुक्ति दिनुभयो। अनि यो जीवलाई, शरीर त पञ्चतत्त्वले बनेको छ, तर त्यसमा एउटा जीव पनि छ नि त। त्यो जीवमा जीव नै सुकिलो भए पछाडि आत्मा हुने हो। जीवमा स्वर्त अधिष्ठान भएको छ। त्यो जीवलाई अष्टभिष्ट दिनुभयो। उनीहरूको मेहनत र अङ्कुर अनुसार उनीहरूले क्रमैले पाउँछन् त्यो। र सुरतालाई आफ्नो आफ्नो धाम दिनुभयो। ब्रह्म सृष्टिले परम धाम दिनुभयो, ईश्वरीले अक्षरधाम दिनुभयो, जीवलाई विष्ट दिनुभयो। त किन दिनुभयो त? संसारलाई अखण्ड गर्नु पर्यो किन? जा कारण माया रची शास्त्रविद ता कारण। यो संसार भनेको कसको लागि बनिएको? ब्रह्म सृष्टिको लागि बनिएको। यी जीव सृष्टिहरू भनेका त यो संसारको यो खेललाई खेल्नेवाला हुन्। कतै हामी दर्शक बनेर गइँदैछ, मैदान चाहिँ खाली छ, त्यो खेलको कसरी आनन्द आउँछ? खेलाडी चाहियो कि चाहिएन? यी जीव सृष्टिहरूले खेलाडी बनेर खेल्थिए भने यिनीहरूलाई पनि त केही न केही उपकार गर्नु पर्यो, दया गर्नु पर्यो, बक्सिस मिल्नु पर्यो, पारितोषिक यिनीहरूलाई पनि मिल्नु पर्यो। हो, त्यही भएर यिनीहरूलाई विष्ट दिएको हो। अखण्ड किया संसार। 5 नम्बरमा जाउँ। एक साहेब वेद कतेब में सब तिनकी लेखी मजकुर। वेदमा पनि एक साहेबको कुरा गरिएको छ, कतेबमा पनि एक साहेबको कुरा गरिएको छ। जो कछु कैया कतेब ने सोही कैया वेद। महामती प्राणनाथजी महाराजले भन्नुभयो, जो कुरा कतेबले भनेको छ वेदले पनि त्यही, यानि कि एक ब्रह्मको उपासना पक्राइदिएको छ। त्यसैले अब नामको पछि नभाग,
तत्त्वलाई चिन। जुदै जुदै नामे गावही जुदे जुदे भेष अनेक, जिन कोई झगडो आप में धनी सबों का एक साहेब वेद कते भमे, सब तीन की लेखी मजकुर। तीन की एक साहेबको विषयमा लेखिएको छ, मजकुर चर्चा बात कुराहरू लेखिएको छ। सो सायरी नेक हुकुमे, त्यसको साक्षी। सायरी बराबर साक्षी, त्यसको साक्षी। नेक हुकुमे, अलिकति हुकुमले। जाहिर किया नोर, जाहिर गरिदियो। के को माध्यमबाट? नोर यानी कि तारतमको माध्यमबाट। नोर बराबर तारतम लेख्नुहोस् यहाँनिर। तारतम ज्ञानले के गरेको छ? वेदले भनेको ब्रह्म र कतेबले भनेको खुदा, त्यसको साक्षी दिएको छ। 6 नम्बर, हके भेजा मोमिन पर, हक्कले पठाउनु भयो मोमिनलाई, मोमिनको लागि। पैगम्बर जो आखरी पैगम्बर पठाउनु भयो। आखरी पैगम्बर भनेको अन्तिमको पैगम्बर। 1.25 लाख पैगम्बर मध्येको सबैभन्दा अन्तिम पैगम्बर भनेको रसुल मोहम्मद साहेब, उहाँलाई पठाउनु भयो। कसले? हके राज्यले, जो लिखी हकीकत कुरान में, जो कुरानमा हकीकत लेखिएको छ, वास्तविकता जो वर्णन गरिएको छ। किनकि 4 दर्जाको ज्ञान छ, शरीयत, तरिकत, हकीकत र मार्फत। यो ज्ञान दर्जाको कुरा हो। हकीकत जो लेखिएको छ कुरानमा, सो ब्रह्म सृष्टि दिल धरे, त्यो ब्रह्म सृष्टिले दिलमा धारण गरे। अरूले धारण गर्नको लागि त अंकुर पनि चाहियो, योग्यता पनि हुनु पर्यो। त्यतिकै धारण हुँदैन। केशरी दूध नरहे रज मात्र, उत्तम कनक बिना जो पात्र। 7 नंबर, उनो आगो लिया दिल में। उनो रसूल मोहम्मदले आगो पहिले नै लिया दिल में, दिलमा लिनुभयो, सोच्नुभयो कि आबे रुहे बीच इंसान, आबे आउनेछन्, रुहे ब्रह्मात्माहरू, बीच इंसान मनुष्य समुदायको बीचमा, मानव तनको बीचमा, मानव तनलाई धारण गरेर रुहहरू यो संसारमा आउने छन् भन्ने कुरा दिलमा धारण गर्नुभयो मोहम्मद साहेबले। मेरे पीछे कोई ना अवश्य, एक रूह ला अवश्य, सो इमाम मेहदी कहला अवश्य। तुम लोग मेरे यार हो, भाई आवेंगे आखर। भाइ भनेर यहाँ मोमिनलाई भनिएको, आखिरमा आउनेछन्, अन्तिममा नर रूप धारण गरेर। रुहे मात्रै होइन, स्वयं परमात्मा पनि नर रूप धारण गरेरै आउनुभयो। त्यसैले मानिसहरूले केवल मानिस हुन् भनेर मूल्याङ्कन गरी पहिचान गरे, त्यो गल्ती भयो। भगवान श्री कृष्णजीले गीतामा पनि भन्नुभएको छ, मलाई एउटा साधारण मानव सम्झेर मानिसहरूले गल्ती गरेका छन् भन्ने कुरा। मानव तनमा आउनुभयो परमात्मा, त्यसैले मानिसहरूले सोचे कि यिनी पनि मानव नै हुन् भनेर, तर परब्रह्मको स्वरूप भनेर पहिचान गर्न सकिनन्। यहाँसम्म कि प्राणजी महाराज भन्नुहुन्छ, म आफैले पनि परब्रह्म स्वरूपमा सद्गुरु महाराजलाई जान्न चुकेछु भनेर भन्नुभएको छ खिलवतमा। मैं होती बीच लड़क पने, तब कछुई न समझे बात, मोहे सब कई शुद्ध धाम की भेष बदलाए साक्षात। भेष बदलेर साक्षात धाम धनी
मानव तनको रूपमा अगाडि आउनु भएको थियो। मैले त्यति बेला चिन्न सकिनँ। त्यसैले उनो आगो लिया दिल में आवे रुहे बीच इंसान, मनुष्य समुदायको बीचमा आउँछन्। ए खेल किया इनो वास्ते, यो खेल किया रचियो इनो वास्ते, यी मोमिनहरूको लागि। जाने इनको आवे इमान, जाने यो सोचेर इनको आवे इमान, यी ब्रह्मात्माहरूलाई आवे आउनेछ इमान बराबर विश्वास। यी कुरानको गोप्य सङ्केतहरूलाई देखेर यिनीहरूलाई विश्वास आउनेछ भनेर यी धर्मशास्त्र कुरान पुराणको रचना गरियो, ताकि ब्रह्मात्माहरूलाई विश्वास जागृत हुन सकोस्। इमान बराबर विश्वास 7 नम्बरमा। 8 नम्बरमा जाउँ अब। मोहम्मद हक के नूर से, मोहम्मद बराबर श्यामाजी। श्यामाजी भनेको को? हक के नूर, राज्य महाराजको नूर हो। भई दुनिया मोहम्मद के नूर, दुनिया मोहम्मदको नूरबाट, श्यामाजीको नूरबाट भयो। भन्नुको मतलब हकको नूर श्यामाजी, श्यामाजीको नूर सखीहरू। सखी र श्यामाजीले नै खेल हेर्ने इच्छा व्यक्त गरेकोले गर्दा राज्यले खेलको रचना गर्नुभयो। त यो खेल उत्पत्ति हुने कारण को बने? यी श्यामाजी र उहाँका नूर सखीहरू बने। त्यसैले मोहम्मद हक के नूर से भई दुनिया मोहम्मद के नूर। दोस्रो वाला मोहम्मद के नूर बराबर मोहम्मद श्यामाजीको इच्छा लेख्नुहोस्। नूर शब्दको अर्थ चाहे कायम तिनको करे, चाहे उनीहरूले जस्तो चाहन्छन्, कायम तिनको गरे, अखण्ड। कायम भनेको अखण्ड, तिनको गरे त्यसलाई गर्दछन्। यी ब्रह्मात्माहरूले जसलाई चाहन्छन् त्यसलाई अखण्ड गर्दछन्। इमान बक्का मजकुर, इमान विश्वास उत्पन्न गराएर, बक्का अखण्ड, मजकुर चर्चा, अखण्ड धामको चर्चा गराएर विश्वास उत्पन्न गराउँछन् र दुनियाँलाई कायम गर्छन्। कसले? मोहम्मदका नूरले, यानी कि ब्रह्मात्माहरूले। 9 नम्बरमा जाउँ अब। पैगम्बरका माजिजा, पैगम्बर, पैगम्बर भनेको सन्देश दिनेवालालाई पैगम्बर भनिन्छ। पैगम्बर तीर्थङ्कर कै होइ अवतार भनेर तपाईले सुन्नुभएको छ, पढ्नुभएको छ, बोल्ने गर्नुभएको छ। पैगम्बर भनेको पैगाम दिनेवाला। र यहाँ पैगम्बर भनेर आखरी पैगम्बर मोहम्मद साहेब र आखरी 1.25 लाख मध्येको आखरी भए तापनि प्राणनाथजी महाराजलाई उभ्याउने हो भने यी अब्बलका मोहम्मद भन्नुपर्छ यिनलाई। यी मोहम्मद साहेबले माजिजा बराबर चमत्कार, पैगम्बरका माजिजा, पैगम्बरको चमत्कार। देवे सबौं इमान, देवे दिनेछ सबौं सबैलाई, इमान बराबर विश्वास। यी पैगम्बरहरूको चमत्कारले सबैलाई विश्वास हुनेछ। मोहम्मद साहेबको समयमा पनि यस्ता धेरै चमत्कारिक घटनाहरू घटेका छन्। उहाँ जन्म जब लिनुभयो उहाँले, त्यति बेला
कङ्गुरेहरू झरेका छन्। मन्दिरहरूको मस्जिदमा त्यो कङ्गुरे हुन्छ, हो त्यो सबै झरेको थियो। र उहाँको जीवनकालमा धेरै माजजाहरू भए, चमत्कारहरू भए। यसबाट सबैलाई विश्वास उत्पन्न हुनेछ। एक दिन दुनी कर, एक दिन भनेको एक धर्म, दुनी कर दुनियाँलाई एक धर्ममा ल्याएर, एक धर्मको स्थापित गरेर किए जाएर सात निशान जाहेर गर्नुभयो। कसले? आखरी पैगम्बर प्राणनाथजी महाराजले। सातौं निशान जाहेर गर्नु भनेको मतलब के हो? सात निशान प्रमाणित गर्नु। परमधाम जाहेर गर्नु भनेको के हो? परमधाम प्रमाणित गर्नु हो। प्रमाणित गर्नु र आविष्कार गर्नु अलग अलग कुरा हुन्। आविष्कार गर्नु, अन्वेषण भनेको बिल्कुलै नयाँ कुरा हो। तर प्रमाणित गर्नु भनेको चाहिँ भइरहेको कुरालाई नै ओके गर्नु हो, त्यो प्रमाणित हो, वैधानिक गर्नु हो। सात निशानहरू जुन उल्लेख गरिएको छ, के हुन् त सात निशान? पछि म अझै व्यापक रूपमा छलफल गर्नेछु दिल्लीको प्रसङ्गमा। तर तपाईले मार्फत साहेब ग्रन्थमा सात निशानको विषयमा चिन्तन गर्ने विषयवस्तु पाउनुहुन्छ। सात निशानहरू देखा पर्छन् भनिएको थियो क्यामतको समयमा, अन्तिम समयमा, आत्मा जागृत हुने समयमा अथवा प्रलयको समयमा सात निशानहरू देखा पर्छन् भनिएको थियो। निशान भनेको चिन्ह सङ्केतहरू के हो भन्दा, एक नम्बरमा दाभातुल अर्ज। यो अहिले तपाईले नोटमा लेख्नुहोस्, पछि पनि सजिलो हुन्छ। सात निशान लेख्नुहोस् माथि टाउको। एक नम्बरमा दाभातुल अर्ज लेख्नुहोस्। दाभातुल अर्ज। दाभातुल अर्ज भनेको के हो भन्दाखेरि एउटा विशाल जनावर हो। अर्को काना दज्जाल 2 नम्बरमा। 3 नम्बरमा पश्चिमबाट सूर्य उदय हुनु। यो सात निशान म कुनै पनि समयमा सोध्न सक्छु तपाईहरुलाई। पश्चिमबाट सूर्य उदय हुनु, मगरबबाट सूर्य उदय हुनु। अर्को 4 नम्बरमा आजुज माजुज जाहिर हुनु। पाँच नम्बरमा अस्राफिलले सुर फुक्नु। 6 नम्बरमा इमाम जाहिर हुनु। 7 नम्बरमा रूह अल्लाह जाहिर हुनु। कुरानका क्यामतका 7 निशानहरू टाउको के लेख्नुभयो? क्यामतका 7 निशान भन्नुहोस्। 1 नम्बरमा दावातुल अर्ज, 2 नम्बरमा काना दज्जाल, 3 नम्बरमा पश्चिमबाट सूर्य उदय हुनु र प्रकाश नहुनु। त्यो पनि थप्नुहोस्, पश्चिमबाट सूर्य उदय हुनु र प्रकाश नहुनु। 4 नम्बर आजुज माजुज जाहिर हुनु। 5 नम्बरमा अस्राफिलले सुर फुक्नु। 6 नम्बरमा इमाम जाहिर हुनु। 7 नम्बरमा
रोह अल्लाह जाए रुनु। यो चाहिँ 7 निशानहरू हुन् कियामतको मार्फत सागर ग्रन्थको आधारमा। अब यसका आफ्ना आफ्ना व्याख्याहरू छन्। दावातुल अर्ज भनेको जमिनबाट एउटा विशाल जनावर निस्किन्छ। ऊ चाहिँ कस्तो हुन्छ? शेर छाती पीठ गिद्धड, मुर्ग गर्दन हात्ती कान, शिर सिंह तिखी आँखी सुमर, एक या मोह आदमी भी नैमान। यसका चर्चा लामो छ। कुनै बैठकमा केवल 7 निशानकै विषयमा चर्चा गर्न भनेर बसौँला पछि। अहिले तपाईँलाई मैले पोइन्टमा लेखाइदिएँ। एउटा यो जनावर हो दावातुल अर्ज भनेको, अनौठो खालको जनावर। त्यो अनौठो खालको जनावर भनेको चाहिँ पशुवृत्तिवाला मानिस हुनु भनेको। अनि काना दज्जाल एउटा विशाल गधामा चढेर एउटा दज्जाल आउँछ भनिएको थियो। अनि अर्को यो भनेको के हो त भन्दाखेरि विशाल गधामा चढेर दज्जाल आउँछ भनेको, गधा भनेको कामको प्रतीक हो। काम क्रोध लोभ मोह अहंकार। दज्जाल भनेको अहंकारको प्रतीक हो। मानिसहरूको हृदयमा काम क्रोध लोभ मोह अहंकार भरिनु काना दज्जाल। र एउटा आँखा फुटेको हुन्छ नि काना भनेको। काना भनेको के हो? एउटा आँखा फुटेको होइन। के खोज्छस् कानो? आँखो भन्दैन भनेको। एउटा मात्रै आँखा हुनेलाई चाहिँ कानो भनेको। एउटा आँखा फुटेको भनेको चाहिँ ब्रह्मतिर हेर्ने आँखा चाहिँ फुटेको। एउटा आँखा खुल्ला भनेको संसार चाहिँ हेरै गर्ने। यसलाई के भनियो? काना दज्जाल। मान्छेहरू बसे काना दज्जाल कहिले आउला त्यो विशाल गधामाथि चढेर भनेर बाटो हेरेर बसे। तर प्राणनाथजी महाराजले भन्नुभयो त्यो काना दज्जाल भनेको तिमीहरू नै हो। कहाँबाट आउँछ होला, कहिले आउँछ होला होइन, आइसक्यो। किन भन्दाखेरि एउटा आँखा फुटेको आत्मा परमात्मा परात्मा धर्मपट्टि पटक्कै हेर्दैन। अर्को आँखा खुल्ला शरीर संसार व्यवहार देखेपछि त्यो छोड्दै त्यही हो काना दज्जाल। अर्को पश्चिमबाट सूर्य उदय हुनु। सूर्य भनेको ज्ञानको प्रतीक हो। पश्चिमी सभ्यताहरू विकसित हुनु हो पश्चिमबाट सूर्य उदय हुनु भनेको। तर पश्चिमी सभ्यता विकसित त भयो, तर लक्ष्य बिनाको ज्ञान भयो। त्यसकारणले त्यसमा प्रकाश छैन भनिएको हो। जस्तो जन्मदिन मनाउँदाखेरि क्यान्डल निभाउने, यो लक्ष्य छैन नि। एउटा सानोभन्दा सानो उदाहरण हो यो। पश्चिमबाट ज्ञानहरू उदाए तर लक्ष्य चाहिँ छैन। कसरी मिठो खाने, कसरी राम्रो लाउने त्यतिमै मात्रै सीमित छ। आर्ट अफ लिभिङ भनेका छन्, जीवन जिउने कला भनेका छन्। तर आत्मा परमात्मा र परात्माको पहिचानमा चुकेका छन्। त्यसैले ज्ञान त छ, लक्ष्य छैन। सूर्य त उदय भयो तर प्रकाश छैन, त्यही पश्चिमबाट। अर्को छ आजुज माजुज जाएर हुन। दुईजना बच्चा हुन्छन्। त्यो दुईटा बच्चाले चाहिँ अष्ट धातुको दिवाललाई चाटेर कागजको पन्ना जस्तो पारिदिन्छन् भनिएको रहेछ। आजुज माजुज जाहेर हुनु भनेको आजुज र माजुज नाम गरेका दुईटा बच्चाहरू हुन्छन्, बालकहरू हुन्छन्। यिनीहरूले के गर्छन्? अष्ट धातुको दिवाललाई चाटेर कागजको पन्ना जस्तो बनाउँछन् भनिएको रहेछ।
कहिले आजुजमाजु जाहेर हुन्छन् भनेर मान्छेले हेरेर बसे। प्रणजीले भन्नुभयो जाहेर भइसके, दिन र रात रूपी आजुजमाजुजले कागजको पाना जस्तो पातलो पारिदिन्छन्। दिन र रात हुन् वास्तवमा आजुज र माजुज भनेकै। दिन र रातले के गरिरहेका छन्? चाटेको चाटै गरेर यो शरीर अष्टधातुले बनेको छ। रस, रुधिर, मांस, मेद, अस्थि, मज्जा, शुक्र, यो 8 प्रकारको धातुले बनेको यो शरीरमा यिनीहरूले दिन र रातले चाटेर पातलो पारिदिए उतापट्टि देखिने भएको दिन टुँ पारेर लिएर जान्छन्। अर्को अस्राफिलले सुर फुक्नु। अस्राफिलले नरसिंह बजाउँछ अरे। अस्राफिल भन्ने एउटा आएर, फरिस्ता आएर, त्यो कहिले अनि त्यसले बजाउँदाखेरि कस्तो हुन्छ अरे भन्दा एकचोटि फुक्यो भने पहाड उडाइदिन्छ अरे हावामा, रुई जस्तो। अर्कोचोटि फुक्यो भने फेरि स्थापित गर्छ, बनाइदिन्छ नयाँ पहाड। मान्छेहरूले बसे पर्खेर कहिले अस्राफिलले सुर फुक्छ र पहाड उडेको हेरौँ भनेर। प्राणजी महाराजले भन्नुभयो उडिसक्यो। जागृत बुद्धिले सुर फुकिसक्यो, तारतम्य ल्याइसक्यो। एकचोटि ल्यायो नारायण रूपी पहाड हावामा उडाइदियो, अर्कोचोटि फुक्यो भिस्तमा अखण्ड मुक्ति दियो। इमाम जाहेर हुनु। अनि अर्को रुहल्ला जाहेर हुनु। रुहल्ला श्यामाजी अवतार सद्गुरु महाराजको प्राकट्य, इमाम मेहेदी प्राणनाथ महाराजजीको प्राकट्य। 7 निशानहरू आइसक्यो भनेर प्रमाणित गरिदिए ब्रह्मात्माहरूले। 9 नम्बरको चौपाई पनि पुरा भयो। 10 नम्बरमा जाउँ अब। रुहल्ला की आवशी खोलने बक्का द्वार। रुहल्ला की आवशी भनेको रुहल्लाको आगमन। यी रुहल्ला किन आउँछन्? रुहल्ला श्यामाजी किन आउनुहुन्छ? खोल्ने बक्का द्वार, अखण्ड दरवाजा खोल्दिनको लागि। अन्त सदी दशमी अघि कहिले आउने अरे भन्दाखेरि 10वीं सदीको अन्तिम समयमा। कहिले हो? साल 990 मास नव हुए रसुलको जब, रुहल्ला मिसल गाजियो सैया उत्तरे तब। वितकमा हामीले अस्ति चिन्तन गरेर आयौँ। समय बाँकी रहँदाखेरि रुहल्ला आउनुभयो। सब होए 12 कार गुजार 12। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। 1 नम्बरदेखि पाठ गर्दै गर्दै जाउँ 9 नम्बरसम्म, फेरि अगाडि बढौँ। तीन सृष्टि कही वेदने, तीनों कही फिर कान, और तीनों बानी साधों में ताकि सैयों पे पहचान। एक जीव ईश्वरी ब्रह्म की तीनों के जुदे जुदे मुकाम, आम खास खासल खास कहीं बीच निज धाम। सृष्टि ब्रह्म की साथ है जाए मोहम्मद दिया पैगाम, ल्याए कुंजी शाहरुह अल्लाह दई हाथ इमाम। करे विजया अभिनंद जाहिर बुद्ध जागृत अवतार, कलंक मेट निष्कलंक करे अखंड किया संसार। एक साहेब वेद कतेब में सब तिन की लेखी मजकुर, सो शायद नेक हुकुमे जाहिर किया अनुर। हके भेजा मोमिन पर पैगंबर जो आखरी, जो लिखी हकीकत कुरान में सो ब्रह्म सृष्टि दिल धरे। उनो आगो लिया दिल में आवे रूहे बिच इंसान, एक हिल किया इन वास्ते जाने इनको आवे ईमान। मोहम्मद मोहम्मद हक की नूर से, मोहम्मद हक की नूर से भई दुनिया मोहम्मद की नूर, चाहे कायम तिनको करे ईमान बक्का मजकुर। पैगंबर का माज जा देवी सबो ईमान, एक दिन दुनी कर किए जाएर सातौं निशान। हामी 9 नम्बरमा पुगेका छौँ, त्यहीबाट हामी अगाडि बढ्दैछौँ। एकैछिन यहाँ प्राविधिक समस्या भयो, अब फेरि कन्टिन्यू गरौँ। सुन्दर साथी ध्यान दिनुहोस्। दस नम्बरको चौपाईको हामी चिन्तन गर्दै थियौँ। रुह लाकी आवश्यक खोल्ने बक्कद्वार अन्त सदी दशमीय की सब होए 12 यी कार गुजार। कार गुजार भनेको कार्य सम्पादन र 12औं सदीको कुरा यहाँ जुन गरिएको छ, 12औं सदीसम्ममा ब्रह्म सृष्टिको जागनी पुरा हुन्छ। 10वीं 11वीं र 12वीं सदी छ, त्यसमा 10वीं सदीको अन्तिममा रुह अल्लाह आउनुभयो, 11वीं सदीमा इमाम आउनुभयो र 12वीं सदीसम्म पुरा हुँदासम्म ब्रह्म सृष्टिको जागनी पनि पुरा हुन्छ। त्यसलाई यहाँ 12औं कार गुजार भनेर भनिएको। 11 नम्बरमा जाउँ अब। मिलावा रुहनका कहे गाजियो मिसल सोए। मिलावा भनेको भेला हुनु, मिलन हुनु। रुहनका सखीहरूको मिलन हुनु, भेला हुनु। कहे गाजियो मिसल सोए, त्यसलाई चाहिँ मिसल गाजियो भनिएको रहेछ। मिसल गाजियो भनेको मर्द जमातहरू, गाजियो भनेको धर्ममा बलिदान हुने मर्दहरू, मिसल बराबर जमात। यी सखीहरू रुहहरू भेला हुनु भनेको चाहिँ मर्द जमातहरू जम्मा हुनु भनिएको रहेछ। अब यिनीहरू मिलावा भए पछाडि, भेला भए पछाडि के हुन्छ भने होबे खिलवत खाना जाहेर। खिलवत खाना बराबर परमधाम, मोल मिलावा जाहेर हुन्छ।
जाहेर हुनु भनेको प्रकट हुनु। परमधामको ज्ञान र परमधाम ब्रह्मलीला जाहेर हुनु, खिलवत खाना जाहेर। खिलवत खाना भनेको परमधाम मूल मिलावा। बक्का पहिचान सब होए, बक्का अखण्डको पहिचान सबैलाई हुन्छ। 12 नम्बरमा ईश्वरी सृष्ट फिरस्ते कहे, ईश्वरी सृष्टिलाई फिरस्ते भनिएको रहेछ। फिरस्ते दैविक शक्ति, फिरस्ता भनेर ईश्वरी सृष्टिलाई। यी कहाँ जान्छन्? सो पहुँचे नूर मकान। सो भनेको ती, पहुँचे पुग्छन् कहाँ? नूर मकान। नूर मकान बराबर अक्षरधाम। और सृष्टि जीव कि आम जो, अर्को एउटा सृष्टि छ, जीव सृष्टि, जसलाई आम भनिएको छ। पावे 8औं भिस्त निदान, यिनले निश्चय नै 8औं भिस्तले प्राप्त गर्दछन्। निदान भनेको निश्चय नै। 8औं भिस्त अब कहाँ छ भिस्त? प्रणव ब्रह्ममा छ, अव्याकृतमा 3टा छ, अनि सबलिकमा 3टा छ, सत्स्वरूपमा 2टा छ। 3 3 6 2 8। कहाँ छ? अव्याकृतमा। स्थूलमा छ, कारणमा छ, महाकारणमा छ। सबलिकको कारणमा छ, महाकारणमा छ, निर्मल चेतनमा छ। सत्स्वरूपको महाकारण र निर्मल चेतनमा छ। अष्टविस्त। विराटको प्रशिक्षणमा काफी चर्चा भइसकेको छ, मैले यति नै संकेत गरेर अगाडि बढेँ। 13 नम्बरमा मोमिन अर्श अजिमके बैठे खेल देखत। अर्श अजिम अखण्ड परमधामका यी मोमिनहरू बैठे खेल देखत, खेल देख्दै यो संसारमा बसेका छन्। मायने खोल जाएर किए, मायने बराबर गोप्य अर्थ, गुणार्थ। मायने खोल, खोलेर, जाहिर किए, जाहिर गरे यिनीहरूले। धर्मशास्त्रको गोप्य अर्थलाई खोलेर यिनीहरूले जाहिर गरे। कहिले? यही बखत क्यामत। क्यामत भनेकै यही समय हो। क्यामत हुनु भनेको के अरे? मायने खोल जाहिर किए। सम्पूर्ण धर्मशास्त्रको गोप्य अर्थहरू खोलेर त्यसको जानकारी सर्वत्र फैलिन नै वास्तवमा क्यामतको समय हो। त्यसैले क्यामतलाई 2वटा अर्थमा हामीले विवेचन गरेका थियौँ। एउटा प्रलय, अर्को आत्मा जागृति। गोप्य अर्थ खोल्नु भनेको आत्मा जागृत हुनु हो। उसको लागि प्रलय पनि त्यति बेलै हुन्छ। 14 नम्बरमा यही साइत हजुर की तहाँ बेर नहीं लगार। यही साइत, साइत बराबर समय। घर कहिले सर्ने हो? खै साइत कहिले जुर्ने हो? साइत भनेको समय हो। हजुर की भनेको नजिक हुने, परमात्मासँग नजिक हुने समय यही हो। कुन समय? पिछला बाँकी दिन रयो घडी 4। दिनको पछिल्लो प्रहरको 4 घडी समय बाँकी रहँदा 4:30 बजे, 4:30 बजे चाहिँ परमात्मासँग नजिक हुने समय हो। यही साइत हजुर की तहाँ बेर नहीं लगार। तहाँ भनेको ब्रह्मधाममा। बेर समय, नहीं
भएन लगार थोरै पनि। ब्रह्मधाममा कति पनि समय भएको छैन, 4.5 को 4.5 छ। हामी आएर संसारमा खेल देख्यौँ, कतिचोटि रोयौँ, कतिचोटि हाँस्यौँ, त्यसको कुनै हिसाब किताब छैन। तर उहाँ 4.5 को 4.5, 4 घडी दिन पिछल्ला यी दिनको पछिल्लो प्रहरको 4 घडी समय भनेको 4.5 बजे। तेस्रो चरणको 4.5 लेख्नुहोस्। ए जाने परवरदिगार, अब यो कसले जान्दछ? परवरदिगार परमात्माले बाहेक अरूले जान्दैन कि 4.5 को 4.5 छ है भन्ने कुरा। अनि तिमीलाई चाहिँ कसरी थाहा भयो भनेर सोध्नुहुन्छ भने तारतम ज्ञानको माध्यमबाट थाहा भयो। 15 नम्बरमा महमत कै ए मोमिनो ए बेवरा तिनौ का कैहा तुम। महामती भन्नुहुन्छ ए मोमिन, ए बेवरा, बेवरा भनेको विवरण, तीनों का कैया तुम, तीन सृष्टिको तिमीलाई मैले भने आगे कहौँ आगे और मजल की, कहौँ आगे अगाडि भन्छु, और मजल की अरू घटनाको विषयमा। जो देखाया खेल हुकुम, जो देखाउनु भयो खेल, खेल हुकुम, हुकुमद्वारा परमात्माले जो खेल देखाउनु भयो अगाडिको मजल अब म भन्न गइरहेको छु भनेर 15 नम्बरलाई विराम दिनुभएको छ। यस प्रकारले सुन्दरसाथजी प्रकरण 19 पुरा भयो। 15 वटा चौपाई हामीले पुरा गर्यौं। यसमा कुनै प्रसङ्ग अगाडि बढेन। कथानक ढङ्गबाट जुन एउटा प्रस्तुति अगाडि बढ्नुपर्ने हो त्यो बढ्न पाएन। 3 सृष्टिको विवेचन भयो। अब हामी अगाडि बढौँ प्रकरण 20 मा। दीपबन्दर की बितक, दीपबन्दर व दीपबन्दर भन्ने बित्तिकै तपाईले मिति सम्झिनुहोस् 1722 विक्रम सम्मतमा। विक्रम सम्मत 1722 देखि 24 सम्म दीपबन्दरमा रहनुहुन्छ। तपाईले दीपबन्दर भन्ने बित्तिकै 2-3 वटा कुरा दिमागमा ल्याउनु पर्छ सुन्दरसाथजी। के कुरा? एउटा मिति 1722 भनेर, अर्को कुरा जयराम भाइ कंसराजी, यो नाम पनि तपाईले याद गर्नुहोस्। दीपबन्दर भन्ने बित्तिकै मिति र पात्रको नाम याद गरेपछि लगभग बित्तक थाहा हुन्छ। र दीपबन्दर पुग्दाखेरि यात्रा कति भएको रहेछ प्राणजी महाराजको भने 8037 किलोमिटर। जामनगरदेखि जोड्दाखेरि दीपबन्दरसम्म अहिलेसम्मको प्राणजी महाराजको यात्रा 8037 किलोमिटर। अब चाहिँ कथानक ढङ्गबाट अगाडि बढ्छ प्रस्तुति। अब अगाडिको प्रसङ्गलाई तपाईँ याद गर्नुहोस्। जुनागढ 1716 2 वर्ष रहनुभयो। 1719 मा फर्किनुभयो। 20 भरि मन्त्री बन्नुभयो। 21 भरि नजरबन्दमा पर्नुभयो। 22 मा दीपबन्दर पुग्नुभयो। अब दीपबन्दर पुग्दाखेरि प्राणजी महाराजको मोड कस्तो छ त्यो पनि विचार गर्नुपर्छ। मोड के मोड, कस्तो स्थितिलाई छिचोलेर जानुभएको छ। अलिकति पारा चढेको छ प्राणजीको। अब त्यस्तै खालको जोसिलो यहाँनेरि प्रस्तुति यहाँनेरि आउँदैछ। 1 नम्बरदेखि मैले सुरु गरेँ। फेर कहूँ सृज्य कि जो बितक विषय इस्लाम। म फेरि भन्छु भन्नुभयो। प्रकरण 19 मा भन्नु भएन नि त बितक। 19 भन्दा अगाडि 18 मा भन्नुभएको थियो। बीचमा मैले 3 सृष्टिको कुरा गरेँ। अब फेरि म त्यो बितकलाई कन्टिन्यू गर्छु।
फेर कहूँ श्रीजिया कि जो बितक बीच इस्लाम, जुन बितक भयो बीच इस्लाम भनेको धर्मको लागि, धर्मको नामको, इस्लाम भनेको धर्म, धर्मको नामको जुन बितक भयो उहाँको धार्मिक आध्यात्मिक यात्राको सिलसिला को सन्दर्भलाई म फेरि जोड्न चाहन्छु। लडाईँ गरी दज्जालसँग, लडाईँ गर्नुभएछ दज्जालसँग। दज्जाल भनेको बाधा पुर्याउनेवाला। सो कहूँ त्यो भन्छु मुकाम और ठाम। मुकाम और ठाउँ भनेको सानो ठाउँ ठुलो ठाउँ। 2 नम्बर, जब जाम बजिर बिदादै देख कसला दुःख। जब जाम बजिर बिदादै, जब जब जाम भनेको जामनगरको, बजिर मन्त्रीले बिदादै बिदा दिए, देख कसला दुःख, देख देख्नुभयो, कसला कष्ट, दुःख दुःख कहाँ, अहमदाबादमा जहाँ नजरबन्दमा हुनुहुन्थ्यो त्यहाँ। हुवा हुकुम हक्क सुभानका, हक्क सुभानको हुकुम भयो। हक्क सुभान भनेको परमात्मा, कृपालु परमात्माको हुकुम भयो। ककललाई हुकुम भयो? एक त कान्छी भाइलाई हुकुम भयो, जाऊ तिमी प्राणजीलाई उद्धार गर। तेजकुमारी र कान्छी भाइ मिलेर तेजकुमारीले आफ्नो पोसाक कान्छी भाइलाई दिइन्। कान्छी भाइ साडी लगाएर भित्र पस्नुभयो पत्नीको भूमिकामा, न त्यही पोसाक लगाउन लगाएर प्राणजी महाराजले बाहिर निकाल्नुभयो। कान्छी भाइ आफूभित्र बस्नुभयो। हो यो सबै गर भनेर हुकुम गर्नुभयो हक्कले। अब ए पावे सुख, अब कान्छी भाइ पनि छुट्नुभयो, प्राणजी महाराज पनि रियाउनुभयो। अब त तेज कुमारी बाइजी महारानी पनि आउनुभयो दिपबन्दरमा। त्यसैले अब ए पावे सुख, सुन्दर साथहरूको जमातको बीचमा सुख उत्पन्न भयो। अर्को सुख त दिपबन्दरमा मोहजलको प्रकरणको पनि अवतरण भएको छ, त्यो पनि एउटा सुखद पल हो। अर्को दिपबन्दरमा जाँदै गर्दाखेरि बेहद्दवाणीको प्रकरण पनि अवतरण भएको छ। यी सबै प्रसङ्गहरू सुखदायी छन्। 3 नम्बर, तब गुजरात से आए दीप में, गुजरातबाट दिपबन्दरमा आउनुभयो। भाइ साथी जयराम के घर, कहाँ आउनुभयो? जयराम भाइ कंसराके घरमा आउनुभयो। कस्तो मोडमा आउनुभयो? भागेर आउनु परेको छ, मोड कस्तो हुनु? उठ मिले आनन्द सो, दुईजनाको मिलन भयो। दुईजनै गुरुपुत्र हुन्, सद्गुरु महाराजकै शिष्य हुन् जयराम भाइ कंसराजी पनि। बडो सुख पायो देखेर अत्यन्तै सुख भयो, सुखको अनुभूति भयो दुईजनाको मिलन भएपछि। 4 नम्बर, लगा खेम कुशल पुछ्ने, भेट भएपछि त्यही सन्चो बेसन्चो हाल खबरको कुरा सोधिने हो। लगा खेम कुशल, कुशल खेम भनेको सन्च बिसन्चको कुरा, हाल खबर। सबै कुरा ठिक छ होइन त भन्ने खालको प्रस्तुति। अब जयराम कंसरा ठ्याङ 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 पार्दै के डेक्ची कुट्दै हुनुहुन्थ्यो कि कराई कुट्दै हुनुहुन्थ्यो? प्राणजी महाराज पुग्नुभयो। कहाँ से पधारे श्री मेहराज भन्नुभयो। मेहराज आज कहाँबाट आयौ तिमी? हम सो कहो हकीकत, मसँग भन के हो यथार्थ कुरा,
यी त पधारेको हुन काज, यहाँ के कामले आयो? उताबाट भागेर आएको, दोहोरे सास भइरहेको छ यता, कहाँबाट आयो, किन आयो भनेर एकैचोटि। तब जवाब दिया श्री जी ने, हम आए तुम्हारे काज, हमको भेजा हक ने, हुकुम दिया श्रीराज। किन आयो, कहाँबाट आयो? आउने बित्तिकै म तिम्रो लागि आएको, मलाई हक्क परमात्माले भेज्नु भएको, राज्यले हुकुम दिएर म यहाँनिर आएको, त्यतिकै आएको भनेर त्यही खालको अभिव्यक्ति। सिधा भन्न हो, मै माग्नु ढुङ्ग्रो किन लुकाउनु, तिम्रो लागि म यहाँ आएको। 6 ढूंढ काढो साथ को, माया से करो खबर, याद करो निज धाम को, चलो रहा इस्लाम पर। आउने बित्तिकै ढूंढ काढो साथको, सुन्दर साथलाई खोजेर निकाल, सुन्दर साथको जागनी गर्नु पर्यो। माया से करो खबर, मायाबाट, मायाको विषयमा खबर गर्नु पर्यो। माया से करो खबर बराबर मायाको विषयमा जानकारी दिनु, सजग बनाउनु। याद करो निज धामको, आफ्नो निज धामलाई याद गर। चलो राह इस्लाम पर, इस्लामको मार्ग, इस्लाम भनेको सच्चा धर्मको बाटोमा तिमी जाऊ। 7 नंबर हुई चर्चा इन समय श्री देवचंद्र जी से लेके। अब चर्चा हुन थाल्यो, आएर झोला मात्रै, झोला त के हुन्थ्यो, के छ होला र हातमा, केही पनि छैन। हुई चर्चा हिँड्ने समय चर्चा हुन थाल्यो श्री देवचंद्र जी के लेके, देवचंद्र जी महाराजबाट सुरु भयो चर्चा। अनि साथकी खबर, सुन्दर साथको जानकारी गराउनु भयो प्रेरणाजीले जयराम भाइ कन्सराजलाई, र सोध्नु भयो, पुछ्दै, यति दिन तिमी रहे, यति दिनसम्म यी जयराम कन्सरा भन्ने मान्छे दिपबन्दरमा यी रहे। अब सोध्नुहुन्छ, कौन साथ तुम काडिया, किनको राह बताए, तुम साथ श्री देवचंद्र जी के नो रोशनी न दिल में ल्याए। कौन साथ तुम काडिया, कौन, कुन साथ, सुन्दर साथ, तुम काडिया, तिमीले भेट्यौ, यानी कि तिमीले कति सुन्दर साथलाई जगायौ। किनको राह बताए, कसलाई बाटो देखायौ, कसलाई यो निजानन्द सम्प्रदाय, प्रणामी धर्म, यो तारतम्यको सिद्धान्तको कसलाई कुरा गर्यो, यो बाटो कसलाई बतायो। तुम साथी श्री देवचंद्र जी के, तिमी त देवचंद्र जी को साथी हो। नूर रोशनी न दिल में ल्याए, नूर प्रकाश, रोशनी प्रकाश न दिल में ल्याए, दिल में ल्याएनौ, त्यो ज्ञानको दिव्य प्रकाश तिमीले दिलमा ल्याएनौ। तिमी त देवचंद्र जी को साथी जस्तै हो, ती समयको आदरणीय हो। तुमको ऐसा न चाहिए, कर बैठो यति अन्धेर, तिमीले यस्तो गर्नु हुँदैन थियो, ऐसा न चाहिए, कर बैठो यति अन्धेर, यति अँध्यारो गरेर तिमी यसरी बस्नु, तिमीले त्यस्तो गर्न हुँदैन थियो। श्री धाम धनी को देख के तुमको शरम न आई फेर, धाम धनीलाई देखेर तिमीलाई कुनै शरम आएन, लाज लागेन। एक पाती कबाउन लेखी, एउटा चिठी पनि कहिले लेखेनौ कि हमारो नातो श्री धाम, कि हमारो नातो, हाम्रो नाता श्री धाम, धामदेखिको हाम्रो नाता हो कि होइन। न खबर, न फोन, न एसएमएस, न व्हाट्सएप। तिमीलाई थाहा छ, श्री देवचंद्र जी सफर किया, देवचंद्र जीले धामको यात्रा गर्नु हो। तुम कबाउन आए तीन ठाउँ, तिमी त्यो ठाउँमा कहिले पनि आएनौ। बैठे बिहारीजी चाकले, बिहारीजी गादीमा बस्नु हो। चाकले भनेको सद्गुरुको गादी,
ना गए तो मती त त्यहाँ पनि तिमी गएनौ दर्शन गर्न। कबौ खबर नपुछी तिनकी, कहिले खबर सोधेनौ क्या हाल तुम्हारा बखत, यो समयमा तिम्रो हालत के भएको छ। मिल गए माया मिने, मायामै मिल्यौ, जाने अनादि केही त, जाने मानौ कि अनादि केही त, हामी अनादिदेखि यही मायामै बसिरहेको भन्ने तिमीले सम्झ्यौ। हम कबौ न जाएंगे श्री धाम लीला में त, अनि तिमीले यस्तो ठान्यौ कि म कहिल्यै पनि जाँदिनँ धाम लीलामा, म कहिल्यै पनि सहभागी हुन्न, म यही मायाको हो भन्ने कुरा तिमीले सोचेर बस्यौ। तुम्हें ऐसा न चाहिए देखो अपनी बुनियाद, तिमीले यस्तो गर्न हुँदैन थियो। आफ्नो बुनियाद, आफ्नो अस्तित्व, आफ्नो सुरुवातलाई हेर। तुम श्री देवचंद्र जी के साथी, तिमी देवचंद्रको साथी हो। पैगम गिरोह पैगम्बर आद, गिरोह जमात, पैगम्बर यो सन्देश दिनेहरूको भनेको ब्रह्म सृष्टि, ब्रह्म सृष्टिको तिमी जमात हो। आद सुरुदेखि नै, पैगम्बर बराबर ब्रह्म सृष्टि, गिरोह बराबर जमात। तिमी ब्रह्म सृष्टिको जमात, आद सुरुवातदेखि नै देवचन्द्रजीको साथी पनि हो। तिमीले यस्तो गर्नु हुँदैन थियो। तिन सामे तुम्हें न देखाया कि खावन्द हमारा कि त, तिन सामे त्यो समयमा सद्गुरु महाराजको लीलाको समयमा तुम न देखिया, तिमीले देखेनौ कि खावन्द हमारा कि त, कि हाम्रो मालिक कता हुनुहुन्छ भनेर। हम आए माया देख्ने, क्यों ऐसा बोले त, हम आए माया देख्ने, हामी त माया देख्नलाई आएको, हामी मायासँग खेल्नको लागि आएको, क्यों ऐसा बोले त, किन यसरी यहाँनिर तिमीले बोल्यौ। यौं वचन खण्डनिके श्रीजीकै बेसुमार, यस्तो खण्डनीको वचन श्रीजीले बेसुमार भन्नुभयो, त्यसको कुनै हिसाब छैन। किन धेरै यस्तो खण्डनी गर्नुभयो। ऊ त एकचोटि जागेपछि निदाएको हो नि त, जाग्दै नजागेकोलाई खण्डनी गर्न मिल्दैन। एकचोटि जानेर फेरि सुतेकोलाई चाहिँ खण्डनी गर्न पाइन्छ, र उसको खण्डनी गर्नु पनि पर्छ। खण्डनी बिना त जागने नै हुँदैन। त्यो फलाम ठ्याङ ठ्याङ र ठिङ ठिङ गर्दा गर्दै कान पनि बहिरो भइसकेको थियो होला। त्यसैले खण्डनीको वचन छक्क पर्दैछन् जयराम कान्छरा। होइन, आउने बित्तिकै के हो यस्तो भन्ने। कई दृष्टान्त दे किया, कयौं दृष्टान्त दिएर किया गर्नुभयो, जीवता जिउँदो गर्नुभयो, खबरदार एकदम खबरदार, सावधान, होशियार गर्नुभयो। दृष्टान्तहरू दिएर, यो संसार भनेको यस्तो केही दृष्टान्तहरू यहाँ पनि आएका छन्। आज हामी जयराम कन्सराजीलाई खबरदार गरेरै यतिमै राखौँ। भोलि अरू प्रसङ्गहरूलाई हामी पुरा गर्नेछौँ। भोलिदेखि अब कन्टिन्यू क्लास अगाडि बढ्छ सुन्दरसाथजी। यो वित्तको प्रसङ्गहरूलाई हजुरहरूले धेरैभन्दा धेरै समय मिलाएर चिन्तन गर्नुहोला। चौपाई दोहोऱ्याउँ। 15 नम्बर। यौं वचन खण्डनिके श्रीजी कहे बेसुमार, कई दृष्टान्त दे किया, जीवता खबरदार, जीवता खबरदार।